प्रधानमन्त्री केपी शर्मा ओलीले लगातार तीन दिन भयो बालुवाटारको एउटै कक्षमा पत्रकार सम्मेलन गर्ने र आफ्ना कुराहरू सुनाउन थालेको मूलत ओलीको उद्देश्य आफू नै ठिक र आफूले चालेका कदम सही छन् भन्ने साबित गर्नमै केन्द्रित छ शुक्रबार सरकार गठनको विकल्प छोडेको भन्दै पत्रकार सम्मेलन गरेका ओलीले शनिबार संसद विघटन गरिसकेपछि पुनः पत्रकारका बीचमा लम्बेतानका विचारहरू राख्दै आफ्नो कदम सही भएको पुष्टि गर्न हर मकदुर कोसिस गरे शुक्रबार सरकार गठनको विकल्प छोडेको भन्दै पत्रकार सम्मेलन गरेका ओलीले शनिबार संसद विघटन गरिसकेपछि पुनः पत्रकारका बीचमा लम्बेतानका विचारहरू राख्दै आफ्नो कदम सही भएको पुष्टि गर्न भरमकदुर कोसिस गरे प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको चरम आलोचना भइरहेका बेला आइतबार उस्तै किसिमको उद्देश्यसहित बालुवाटारको उही कक्षमा पत्रकार र प्रधानमन्त्रीबीच अन्तर्क्रिया राखियो यसमा पत्रकार कम पार्टीका नेताधारी पत्रकार बढी देखिए शुक्रबारको सम्मेलनमा राष्ट्रिय मिडियाका प्रधान सम्पादक र सम्पादकको प्रश्न बेहोरेका ओलीले आइतबार आफ्नै बढी पुराण सुना र पत्रकार माथिहरू नै खुनिए केही त मिसन पत्रकारितावाला छन् जसको काम उपलब्धि देख्दै नदेख्ने उपलब्धिको चर्चै नगर्ने उपलब्धिको बारेमा चर्चै नगर्ने र कमजोरी कहाँ छ तो मैं चर्चा करने बनावटी कमजोरी को चर्चा करने अंतर कुंतर कहीं मार्मिक कहानी बनाने यो बालुवाटारको एउटा कक्षमा बसेर देशको प्रधानमन्त्रीले घन्टौँसम्म भाषण गर्ने बेला होइन देशमा कोरोना आतंकले दैनिक ज्यान गुमाइरहेका परिवारको पीडालाई सरकारले महसुस गर्न सक्नुपर्छ सरकार का का तर सरकारकै कार्यशैलीका कारण नागरिकहरू मरिरहेका बेला ओलीको सत्ता लिप्साका कारण देश नै सङ्कटतर्फ धक्कलिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीमा जुन एउटा असीमित सत्ता आकाङ्क्षा भनौँ न सत्ता लिप्सा सत्ता आकाङ्क्षा जुन उत्पन्न भयो त्यसको कारणले यो समस्या आएको र मुख्य समस्या उनको समस्या हो नत्र व्यक्तिको विकल्प नहुने भन्ने कुरो हुँदैन ओलीको गतिविधिले त मान्छे त तपाईँको वाक्क दिक्क प्याक्क नि है त्यसो भएको हुनाले त्यो एउटा प्रधानमन्त्रीको हैसियतले उन त हाम्रो डेढ वर्षदेखि जनताहरू कोविडको चक्र बिउमा फँसेका छन् आधा नेपालीहरूको दैनिक रोजीरोटी गुमेको छ आफ्नै घरका परिवारका सदस्य अक्सिजन नपाए मरिरहेका बेला मारिनेहरूको कमाइमा सानसौक देखाइरहेको सरकार मलम होइन मतपत्र लिएर भेट्न जाँदैछ जसले यही बेला जनतालाई ज्यान जोगाउने कि भोट खसाउने दुविधामा पुर्याएको छ यो हो टेलिभिजनका लागि क्यामेरामा सिराज श्रेष्ठका साथमा सन्तोष बेकेथापा काठमाडौँ